यदि तपाईँहरूले अन्य च्याप्टरहरूको समरी नेपालीमा सुन्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर नेपालीमा समरी सुन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन बक्स वा माथि आई बटनमा चेक गर्न सक्नुहुनेछ। आजको भिडियोमा कक्षा एघारको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको ट्राइफल्स नाटकको समरीलाई नेपालीमा भन्न गइरहेको छु र यो चाहिँ कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनबाट युनिट फोरमा रहेको वान एक्टले अन्तर्गत पर्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक एक लाइक गर्न नभुल्नुहोला भन्दै धेरै लेट नगरी आजको समरी सुरु गरौँ है त। नाटक सुरु गर्नुभन्दा अगाडि यसमा रहेको टपिकले के भन्न खोजेको छ त्यो बुझौँ, किनभने पहिला टपिक राम्रोसँग बुझियो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले टपिक रहेको छ ट्राइफल्स, अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा सानोतिनो कुराहरूको महत्त्व नभएको भनेर बुझ्न सकिन्छ। समरी सुरु गर्नुभन्दा अगाडि यस नाटकको लेखकको बारेमा कुरा गरौँ है त। यो नाटक सुजन ग्लासपेलद्वारा लेखिएको हो। उहाँको राष्ट्रियताको कुरा गर्नुपर्दा उहाँको राष्ट्रियता अमेरिकी रहेको छ र उहाँको जन्ममितिको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्म सन् 1876 जुलाई महिनाको 1 तारिक अमेरिकाको लोहा सहरमा रहेको डेभनपोर्ट भन्ने ठाउँमा भएको थियो। मृत्यु सन् 1948 जुलाई महिनाको 28 तारिकमा 72 वर्षको उमेरमा भएको थियो। उहाँ अमेरिकामा रहेको आधुनिक रङ्गमञ्च प्रोभिन्स टाउन प्लेयर नाम भएको संस्थाको संस्थापक हुनुहुन्थ्यो। उहाँले सन् 1931 आफ्नो नाटकबाट पुलिट्जर भन्ने पुरस्कार जित्नुभएको थियो। यो नाटक मिस्टर जोन राइटको रहस्यमय हत्याको अनुसन्धानको बारेमा हुन्छ। उहाँको हत्या भइसकेपछि उहाँको श्रीमतीलाई हत्याको आरोपमा गिरफ्तार गरिएको हुन्छ र अनुसन्धानको क्रममा यस नाटकमा रहेका पुरुष पात्रहरूले महिलाहरूको महत्त्वबिन गर्दै सानातिना कुराहरूको मजा गरिरहेका हुन्छन्। यो नाटक लेखक सुजन ग्लासपेलले वास्तविक घटनाबाट प्रेरित भएर लेख्नु भएको हो। 60 वर्षको उमेरमा जोन होस्याकको हत्या भएको थियो र त्यही हत्याको आरोपमा उसको श्रीमती मार्गरेट पक्रिनु भएको थियो। यस नाटकको लेखक सुजन ग्लासपेल सुरुमा पत्रकार हुनुहुन्थ्यो र पछि उहाँले यस नाटक ट्राइफल्सको संक्षिप्त कथा बनाउनु भएको थियो र त्यस नाटकको नाम अ जुरी अफ हर पियर्स थियो। यस नाटकमा मिस्टर जोनको फार्म हाउस अर्थात् खेतको नजिकै भएको घरको बारेमा कुरा गरिएको छ र त्यो घर वरिपरिको वातावरण एकदमै सुनसान र उदास किसिमको र बाटोबाट अलि टाढा रहेको हुन्छ। यस नाटकको मुख्य पात्रको बारेमा कुरा गरौँ है त। मिस्टर जोन राइट, मिसेस जोन राइट अर्थात् मिसेस मिनी राइट र यो दुवै पात्रहरूमध्ये मिस्टर जोन राइटको मृत्यु नाटक सुरु हुनुभन्दा पहिले नै भइसकेको हुन्छ र उसको श्रीमती मिसेस राइट पनि नाटक सुरु हुनुभन्दा पहिले नै हत्याको आरोपमा जेल गइसकेको हुनुहुन्छ। त्यसैले यो सम्पूर्ण नाटक मिस्टर जोनको हत्याको अनुसन्धानको बारेमा हुन्छ र यो पात्रहरू नाटकको पर्दा पछाडि अथवा मञ्चमा देखिएका हुँदैनन् र अर्को पात्र जुन मञ्चमा देखिएका हुन्छन् मिस्टर जर्ज हेन्डरसन र ऊ एउटा वकिल हुन्छ। मिस्टर पिटर्स ऊ एउटा न्याय अधिकारी हुन्छ र अर्को मिस्टर हेल ऊ चाहिँ छिमेकमा रहेको एउटा किसान हुन्छ। मिसेस पिटर्स र मिसेस हेल यी दुवै पात्रहरूलाई हामीले नाटकमा भेटाउँछौँ र सबैजना मिस्टर जोनको हत्याको अनुसन्धानमा संलग्न हुन्छन्। यो एउटा रहस्यमय एकाङ्कित नाटक हो। लेखक सुजन ग्लासपेल नाटककार, उपन्यासकार, पत्रकार र नायिका हुनुहुन्थ्यो। यो नाटकमा महिलाहरूको जीवन र तिनीहरूको आफ्नो प्राथमिकताहरूसँग सम्बन्धित अनेकौँ पक्षहरू देखाउँदै प्रस्तुत गरिएको छ। यस नाटकले महिलाहरूको जीवनसँग सम्बन्धित अनेकौँ पक्षहरू जस्तै एक्लोपन, पहिचान गुमाएको, पुरुष प्रभुत्व, बदला र हिंसा, महिला विद्रोहपछिको स्वतन्त्रहरूको बारेमा यस नाटकमा भेटाउन सक्छौँ। यो सम्पूर्ण नाटक मिस्टर जोन राइटको रहस्यमय हत्यापछिको अनुसन्धानको बारेमा रहेको छ। उहाँको हत्यामा एउटा श्रीमती मिसेस मिनी राइट अर्थात् मिसेस राइटलाई हत्याको आरोपमा समातिएको हुन्छ। यस नाटकमा रहस्यमय हत्याको अनुसन्धानसँगै उहाँको श्रीमतीको कस्तो बानी बेहोरा रहेको थियो भनेर छिमेकीसँग सोधपुछसँगै हत्यासँग सम्बन्धित रहेको विभिन्न तथ्यहरूको खोजी गरिएको छ। यो नाटकमा हामीले मिसेस राइटको बारेमा धेरै कुरा गरेको पाउँछौँ जो यस नाटकको मञ्च पछाडि हुनुहुन्छ। यस नाटकमा अनुसन्धानको कार्य कसरी गरिएको छ भने अनुमान लगाएर प्रमाण साथ र मिसेस राइटले दिएको बयानबाट। यो नाटक मिस्टर जोन राइटको खेतबारीको घरबाट सुरु हुन्छ। सुरुवातीमा नाटकको सबै पात्रहरू मिस्टर राइटको भान्सा कोठाभित्र पसेको हामीले भेटाउँछौँ। सुरुमा मिस्टर जर्ज हेन्डरसन, मिस्टर हेनरी पिटर्स र मिस्टर लुइस हेल भान्सा कोठाभित्र पस्नु भएको हुन्छ। त्यहाँ भएको सम्पूर्ण पुरुषहरूलाई मिसेस पिटर्स र मिसेस हेलद्वारा पछ्याएको हुन्छ र भान्सा कोठाभित्रको अवस्था एकदमै खराब र कुनै पनि सामान नमिलाएको फोहोर अवस्थामा देखिन्छ। जब उहाँहरू त्यहाँ पुग्नुहुन्छ उहाँहरूले त्यहाँ भएको हरेक सामान थोत्रो र फालिएको अवस्थामा देख्नुहुन्छ। त्यहाँ पुग्दा भान्सा कोठामा भाँडाहरू छरिएको हुन्छ
र रोटीको टुक्राहरू भुइँमा पोखिएको हुन्छ। भाँडामा चाहिँ ठाउँमा नमाजिएको भाँडाहरू डुबेको हुन्छन् र त्यस भान्सामा कोठामा भएका सम्पूर्ण पात्रहरूमध्ये पुरुष पात्रहरू आगो बलेको ठाउँतिर जानुहुन्छ र बाँकी महिलाहरू ढोकामै उभिनुहुन्छ। त्यहाँ भएको पात्रहरूमध्ये वकिल मिस्टर हेन्डरसनले भान्सा कोठामा केही कुराहरू छोएको छ कि छैन भनेर अनुसन्धान गर्नुभएको हुन्छ। उहाँले आफ्नो अनुसन्धानमा मिस्टर हेलसँग घटना हुनुको अघिल्लो दिनको बारेमा सोध्नुहुन्छ। मिस्टर हेललाई सुरुमा किन प्रश्न गरिएको हुन्छ भने उहाँले मिस्टर राइटको मृतक शरीर सबैभन्दा पहिले देख्नुभएको थियो र प्रश्न सोध्ने क्रममा मिस्टर हेलले मिस्टर राइटको घरमा टेलिफोनको लाइन पाउँछ कि भनेर सोध्न गएको कुरा उहाँले बताउनु भएको छ र उहाँले मिसेस राइटलाई घुम्ने कुर्सीमा बसिरहेको र त्यो कुर्सी अगाडि पछाडि घुमिरहेको देख्नुभएको थियो। मिसेस राइटले आफ्नो एप्रोन सिउँदै गर्दा आत्तिएको देखिनु भएको थियो। उहाँले मिस्टर हेलसँग अनौठो व्यवहार गर्नुभएको थियो। उहाँले आफ्नो श्रीमानको मृत्यु माथिल्लो कोठामा घाँटीमा डोरी बाँधी मृत्यु भएको कुरा मिस्टर हेललाई भन्नुभएको हुन्छ। उहाँले मिस्टर हेललाई अर्को के भन्नुभएको छ भने आफू गहिरो निन्द्रामा भएको बेला आफ्नो श्रीमानलाई कसैले घाँटी दाबेर मारेको भनेर मिस्टर हेलसँग भन्नुभएको छ। श्रीमानको हत्या हुने बेला केही थाहा पाएन, आफू गहिरो निन्द्रामा भएको भन्नुभएको छ। त्यसपछि मिस्टर हेलले मिस्टर जोन राइटको मृत्युको खबर मिस्टर हेनरी पिटर्सलाई भन्नुभएको थियो र मिस्टर हेलले मृतक शरीर देखाउनको लागि घटनास्थलमा मिस्टर हेनरी पिटर्सलाई बोलाउनु भएको थियो। उहाँले त्यो घटनाको अनुसन्धानको लागि बाहिरबाट मान्छे बोलाउनु भएको थियो। मिस्टर जर्ज हेन्डरसन जो वकिल हुनुहुन्थ्यो उहाँले आफ्नो अनुसन्धान भान्सा कोठाबाट सुरु गर्नुभएको थियो। उहाँले भान्सामा भएको दराजभित्रको फुटेको सिसाको डिब्बामा भएको फलफुललाई नियालेर हेर्नुहुन्छ। फुटेको सिसाको डिब्बाहरूले गर्दा दराज एकदमै फोहोर देखिएको हुन्छ। मिस्टर हेन्डरसन र मिस्टर पिटर्सले भान्सा कोठाको दृश्य देखिसकेपछि त्योबारे आलोचना गर्नुभएको थियो र मिसेस राइटको घर रेखदेख गर्ने सिपहरू र फोहोर टावेलबारे मिस्टर हेन्डरसनले आलोचना गरिराख्नु भएको हुन्छ। तर मिसेस हेल र मिसेस पिटर्स आफूहरू महिला भएको नाताले मिसेस राइटलाई साथ दिनुहुन्छ। मिस्टर हेलले के भन्नुभएको हुन्छ भने महिलाहरूले सानोतिनो कुराहरूमा चिन्ता गर्छन् र मिस्टर हेलको कुरा मिसेस हेल र मिसेस पिटर्सलाई मन परेको हुँदैन। पुरुषहरू प्रमाण खोज्नको लागि माथिको कोठातिर जानुहुन्छ। मिसेस राइटलाई सहयोग गर्नको लागि मिसेस हेल र मिसेस पिटर्सलाई मिस्टर हेन्डरसनले अनुमति दिनुहुन्छ र उहाँहरू मिसेस राइट भएको ठाउँतिर जानुहुन्छ। मिसेस हेलले भान्सा कोठामा भाँडाहरू माझ्दै गर्दा मिस्टर हेन्डरसनले उहाँको कामको आलोचना गर्नुहुन्छ। मिसेस हेललाई आफूले काम गर्दा अरूले त्यस्तो गरेको उहाँलाई मन पर्दैन र मिसेस हेल र मिसेस पिटर्सले अलमारीबाट मिसेस राइटको लागि केही कपडाहरू झिकिदिनुहुन्छ र त्यसपछि उहाँहरू दुवैजनाले मिसेस राइटको बारेमा कुरा गर्न थाल्नुहुन्छ र मिसेस हेलले उहाँको बारेमा मिसेस पिटर्सलाई के बताउनुहुन्छ भने उहाँको अनुसार 30 वर्ष पहिले मिसेस राइट एक चर्चित गायिका हुनुहुन्थ्यो र उहाँ मिनी फोस्टरबाट चिनिने गर्नुहुन्थ्यो भनेर मिसेस पिटर्सलाई बताउनुहुन्छ। त्यति बेला उहाँ साह्रै सुन्दर र हँसिलो स्वभावको हुनुहुन्थ्यो। उहाँले आफू जस्तै लुगा लगाउनुहुन्थ्यो र मञ्चमा राम्रो गीत गाएर सबैजनालाई सुनाउनुहुन्थ्यो भनेर मिसेस पिटर्सलाई भन्नुभएको थियो। तर उहाँले बिहे गरिसकेपछि उहाँको खुसीका दिनहरू हराएका थिए। उहाँको श्रीमान मिस्टर जोन राइट एकदमै कडा स्वभावको हुनुहुन्थ्यो। उहाँले आफ्नो श्रीमती मिसेस राइटलाई सामाजिक क्रियाकलापमा सहभागी हुन दिनुभएको थिएन। मिसेस हेलले मिसेस राइटलाई सोझो महिला सोच्नुहुन्थ्यो। मिसेस राइटले आफ्नो श्रीमानको हत्या गरेको होइन होला भनेर मिसेस पिटर्स र मिसेस हेलले भन्नुहुन्छ। तर मिसेस पिटर्सको श्रीमानले मिसेस राइटमाथि शङ्का गर्नुभएको हुन्छ। रातिको समयमा मिस्टर जोन राइटको हत्या हुँदा मिसेस राइट निन्द्राबाट नबिउजिएको कुरा मिस्टर पिटर्सले उहाँको कुरामा विश्वास गर्नुभएन। मिस्टर हेलले त्यो घरमा गन भेटाउनु भयो भनेर उहाँको श्रीमती मिसेस हेलले अनुसन्धानको क्रममा भन्नुहुन्छ। त्यो हत्यामा गनको सट्टामा डोरी प्रयोग गर्नुमा निकै शङ्कास्पद कुरा छ भनेर उहाँहरूले भन्नुहुन्छ र मिसेस राइट त्यही ठाउँको जेलमा थुनिनु भएको हुन्छ र त्यो कुराले मिसेस हेललाई चिन्ता लागेको हुन्छ र केही समयपछि मिसेस हेलले एउटा ठुलो टोकरीमा डस्ना र सियो भेटाउनुहुन्छ र त्यो डस्नालाई उहाँले राम्रोसँग हेर्नुहुन्छ र त्यही क्रममा के थाहा पाउनुहुन्छ भने त्यो डस्ना राम्रोसँग सिलाइएको थिएन र त्यो देखिसकेपछि मिसेस राइट डस्ना सिउँदै गर्दा आत्तिनु भएको कारणले गर्दा होला भनेर अनुमान लगाउनुहुन्छ र त्यहाँ भएका महिलाहरूले त्यस डस्ना र सियोको बारेमा कुरा गर्नुहुन्छ र अन्य पुरुषहरूले सुन्नुहुन्छ र महिलाहरूको सानोतिनो महत्त्वहीन कुरा भनेर मजाक गर्दै हाँस्नुहुन्छ र अरू प्रमाण खोज्नको लागि त्यहाँ भएका पुरुषहरू अन्नको गोदामतिर जानुहुन्छ र त्यो अपुरो रहेको डस्नालाई अरू दुई महिलाहरूले पुरा गर्ने इच्छा राख्नुहुन्छ र त्यसपछि कागज र तारको डोरी खोज्दै गर्दा मिसेस पिटर्सले दराजमा चराको पिजडा भेटाउनु भएको हुन्छ र त्यो पिजडामा चरा हुँदैन र पिजडाको ढोका भाँचिएको हुन्छ। मिसेस हेलले एउटा मान्छेलाई सम्झनुहुन्छ
जसले गएको वर्षहरूमा चराको क्यानरिज अर्थात् प्वाँखहरू त्यो मान्छेले बेचेको हुन्छ। उहाँहरूले मिस्टर राइटले त्यो मान्छेबाट क्यानरिज किनेको हुनसक्छ भनेर अनुमान गर्नुहुन्छ र त्यो चराको पिजडालाई बिरालोले समातेको हुनसक्छ भनेर मिसेस हेलले अनुमान गर्नुहुन्छ। तर मिसेस राइटसँग कुनै पनि बिरालो थिएन भनेर मिसेस पिटर्सले मिसेस हेललाई भन्नुहुन्छ र उहाँले मिसेस हेललाई के भन्नुभएको हुन्छ भने एकपटक बिरालो मिसेस राइटको कोठामा गएको थियो भनेर भन्नुभएको हुन्छ र मिसेस राइटको घरमा हत्या भएको दिनमा र त्योभन्दा अगाडिको दिनहरूमा भेट नभएको भनेर चिन्ता प्रकट गर्नुभएको हुन्छ। उहाँले के भन्नुहुन्छ भने मलाई यस्तो सुनसान र उदासी ठाउँ कहिले मन पर्दैन जुन रोडदेखि धेरै टाढा छ। मिसेस हेलले मिस्टर राइट एकदमै कडा स्वभावको व्यक्ति हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। त्यो घरमा कुनै पनि बच्चा बच्ची थिएनन्। मिस्टर राइट आफ्नो काममा धेरै व्यस्त हुने कारणले गर्दा मिसेस राइटले आफ्नो समय एक्लै बिताउनु पर्थ्यो र मिसेस हेलले के अनुमान गर्नुहुन्छ भने आफ्नो एक्लोपन कटाउनको लागि मिसेस राइटले क्यानरी चरा किनेको हुनुपर्छ भनेर भन्नुभएको हुन्छ र मिसेस हेलले अर्को के भन्नुभएको छ भने मिसेस राइट चरा जस्तै सुन्दर र आफ्नो विवाहभन्दा पहिले मिठो गीत गाउने गर्नुहुन्थ्यो र अहिले परिवर्तन भएको देखेर मिसेस हेल आफू अचम्ममा परेको बताउनु भएको छ र पछि मिसेस राइटले बनाउँदै गरेको डस्नाको टाँकलाई मिलाउनको लागि मिसेस हेलले कैँची खोज्दै गर्दा सियो धागोको टोकरीमा एउटा सुन्दर रातो बक्सा भेटाउनु भएको हुन्छ र त्यसपछि त्यो क्यानेरी चरा मृत्यु अवस्थामा देख्दा र एउटा रेशमको कपडाले बेरिएको देख्दा दुवै महिला अचम्ममा पर्नुहुन्छ। त्यो चराको बेटारिएको घाँटी देख्दा उहाँहरू एकदमै डराएको देखिनुहुन्छ र पछाडि अन्नको गोदामतिरबाट पुरुषहरू आएको सुन्दा उहाँहरूले त्यो रातो बक्सा डस्नाभित्र लुकाउनुहुन्छ र मिस्टर हेन्डरसनले ती महिलाहरूको खिल्ली उडाउँदै डस्ना सिलाएको हो कि के गरेको भनेर हाँस्नुहुन्छ। मिसेस राइटले त्यो डस्नामा गाँठो लगाउन चाहनुहुन्थ्यो भनेर मिसेस पिटर्सले मिस्टर हेन्डरसनलाई ठाडो तरिकाले जवाफ दिनुहुन्छ। अन्य पुरुषहरूले गोदाममा कुनै पनि प्रमाण नभेटिएको भनेर एक आपसमा कुरा गर्नुहुन्छ। त्यसपछि त्यहाँ भएका पुरुषहरूले डोरीको बारेमा कुरा गर्नुहुन्छ जुन डोरीले मिस्टर जोन राइटको हत्या भएको थियो। उहाँहरू डोरीको बारेमा थप प्रमाण जान्नको लागि घरको माथिल्लो कोठामा जानुभएको थियो र मिसेस हेलले के भन्नुहुन्छ भने मिसेस राइटले रातो बक्सामा भएको प्यारो चरालाई जमिन मुनि गाड्न खोज्नु भएको थियो र मिसेस हेलको त्यो कुरा सुनिसकेपछि मिसेस पिटर्सले आफ्नो विगतका दिनहरूलाई सम्झँदै दुखी बन्नुहुन्छ। उहाँको अनुसार आफ्नो जवानीको उमेरमा आफूसँग एउटा बिरालोको बच्चा भएको बताउनु भएको छ तर उहाँको त्यो बिरालोको बच्चालाई एउटा केटाले उहाँकै अगाडि बन्चरोले मारेको कुरा गर्नुभएको छ र यही विषयलाई लिएर उहाँले के भन्नुभएको छ भने यदि त्यो बेला हिम्मत गरेको भए त्यो केटालाई सजाय दिने थिए भनेर पछुतो व्यक्त गर्नुभएको छ। उहाँको यस्तो विचारले हामीले के बुझ्न सक्छौँ भने उहाँले त्यो केटाप्रति बदलाको भावना देखाएको भनेर बुझ्न सक्छौँ। त्यो चराको हत्या र मिस्टर राइटको हत्या बीच केही सम्बन्ध भएको भनेर मिसेस हेल र मिसेस पिटर्सले अनुमान गर्नुहुन्छ। मिसेस हेलले के भन्नुहुन्छ भने मिस्टर जोन राइट एकदमै कडा स्वभावको मान्छे हुनुहुन्थ्यो र उहाँको श्रीमतीले गाएको र गीत गाउने जस्तो चरा उहाँलाई मन पर्दैन थियो भनेर मिसेस हेलले मिसेस पिटर्सलाई भन्नुहुन्छ। धेरै वर्षपछि त्यो घरमा फेरि चरा आउन थालेका थिए र मिठो स्वरमा गीत गाउन सुरु गरेका थिए। मिस्टर जोन राइटलाई चरा मन नपरेको कारणले गर्दा मिस्टर जोन राइटले नै त्यो चरा मारेको हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। मिसेस पिटर्सले पनि आफ्नो एक्लोपनको कथा सुनाउन सुरु गर्नुहुन्छ र आफ्नो 2 वर्षको बच्चा गुमाएको भनेर भन्नुहुन्छ। बच्चा गुमाइसकेपछिको दिनहरूमा एक्लोपन र दिन कटाउन गाह्रो भएको र अर्को के भन्नुहुन्छ भने दोषीले सजाय पाउनै पर्छ भनेर उहाँले भन्नुहुन्छ। मिसेस राइट कुनै समयमा गायिका भएको कुरा गर्नुभएको थियो। मिसेस राइटको त्यो कठिन समयमा साथ दिन नसकेको भनेर मिसेस हेलले पछुतो महसुस गर्नुभएको छ। मिसेस हेल मिसेस राइटप्रति दयाको भावना देखाउँदै फुटेको सिसाको टुक्राको बारेमा अरूलाई नभन्ने निर्णय गर्नुभएको छ। मिसेस पिटर्सले त्यो फुटेको सिसाको बक्सालाई एउटा पेटीकोटमा पटारेर राख्नुहुन्छ। उहाँहरूले मिसेस राइटलाई दुखी बनाउन चाहनु हुँदैन थियो त्यसैले उहाँको लागि दया देखाउनु भएको हुन्छ र त्यो चरा मरेको सुनेर दुखी भएकोमा अन्य पुरुषहरू हाँस्नुहुन्छ भन्ने कुरा मिसेस पिटर्सले अनुमान लगाउनु भएको हुन्छ र पुरुषहरूले दोषी पत्ता लगाउनको लागि निश्चित प्रमाण चाहिन्छ भनेर घरको माथिल्लो तलाबाट तलतिर आउनुहुन्छ र केही प्रमाण नभेटिएपछि मिस्टर हेन्डरसन सन्तुष्ट देखिनु हुँदैन र त्यो अनुसन्धानलाई निरन्तरता दिनको लागि आफू त्यहीँ बस्ने निर्णय गर्नुहुन्छ र त्यतिकैमा मिसेस पिटर्सले मिसेस राइटको अन्य सामान राम्रोसँग चेक गर्नु भनेर मिस्टर हेन्डरसनलाई भन्नुभएको हुन्छ र त्यहाँ भएका दुवै महिलाहरूले मिसेस राइटसँग सम्बन्धित प्रमाणहरू लुकाउनुहुन्छ।
मिसेस पिटर्सले आफूसँग भएको बक्सा लुकाउन खोज्नु भएको हुन्छ तर बक्सा ठुलो भएको कारणले गर्दा लुकाउन गाह्रो पर्छ उहाँले त्यहाँ आएको क्यानेरी चरालाई समात्न खोज्नुहुन्छ तर उहाँले त्यो चरालाई छुन पनि सक्नुहुँदैन मिसेस हेलले घरको अर्को कोठाबाट ढोका खोलेको आवाज सुन्नुहुन्छ र मिसेस पिटर्सबाट त्यो बक्सा खोसेर आफ्नो ठुलो कोटको खल्तीमा राख्नुहुन्छ यो नाटक मिसेस हेल्स र मिस्टर हेन्डरसनको कुराकानीबाट अन्त्य हुन्छ र मिसेस राइटले डस्नाबाट टाक लगाउनु भएको थिएन भनेर व्यङ्गात्मक तरिकाले भन्नुभएको हुन्छ तर मिसेस हेलले डस्नामा गाँठो पार्दै हुनुहुन्थ्यो भनेर मिस्टर हेन्डरसनलाई जवाब दिनुभएको थियो यो नाटकबाट मेन मेन सम्झिनुपर्ने कुरा के छ भने त्यो घरको भान्साकोठामा भएको अव्यवस्थित सामानहरू जस्तै टेबलमा भएको फोहोर रोटीका टुक्राहरू र जुठो भाँडाहरू र दराजमा भएका सिसाका भाँडाहरू फुटेको हुन्छ र मिसेस राइटले डस्ना सिउँदै गर्दा आत्तिएको हुनसक्छ भनेर दुईजना महिला मिसेस हेल र मिसेस पिटर्सले अनुमान लगाउनु भएको हुन्छ र दराजमा भएका सिसाहरूको भाँडा फुटेको हुन्छ र दराजमा भएका सिसाको भाँडाहरू फुटेको हुन्छ र मिसेस राइटले डस्ना सिउँदै गर्दा आत्तिएको हुनसक्छ भनेर दुईजना महिला मिसेस हेल र मिसेस पिटर्सले अनुमान लगाउनुहुन्छ र उहाँहरूले चराको पिजडा पनि भेटाउनु भएको हुन्छ तर त्यस पिजडामा चरा हुँदैन र पिजडाको ढोका भाँचिएको हुन्छ र उहाँहरूले चरा बेच्ने र किन्ने मान्छे अर्थात् चराको व्यापार गर्ने मान्छेको कुरा गर्नुभएको हुन्छ र उहाँहरूले हराएको चराको बारेमा कुरा गर्नुहुन्छ तर त्यो चरा एउटा रातो बक्सामा मरेको अवस्थामा भेटाउनुहुन्छ र त्यो चरालाई एउटा रेशमको कपडाले बेरिएको अवस्थामा फेला पर्छ र चराको घाँटी बटारिएको हुन्छ र त्यो घरमा एउटा गन भेटिएको पनि कुरा गर्नुहुन्छ र उहाँहरूले त्यो चराको मृत्यु र मिस्टर राइटको मृत्यु बीच केही सम्बन्ध हुनसक्छ भनेर अनुमान लगाउनुहुन्छ र मिसेस पिटर्सले आफ्नो बिरालोको बच्चालाई एउटा केटाले मारेको कुरा गर्नुहुन्छ र आफूमा बदलाको भावना आएको कुरा पनि गर्नुभएको हुन्छ र अर्को सम्झिनुपर्ने कुरा के छ भने मिस्टर राइट एकदमै कडा स्वभावको व्यक्ति हुनुहुन्थ्यो भनेर उहाँहरूले भन्नुभएको छ र कामको व्यस्तताको कारणले गर्दा मिसेस राइटले आफ्नो समय एक्लै कटाउनु पर्थ्यो र मिसेस पिटर्सले पनि आफ्नो बच्चा गुमाइसकेपछि धेरै समस्या आएको र एक्लोपनको महसुस गरेको बताउनु भएको छ र अन्त्यमा आफ्नो बदला स्वतन्त्रता र शान्तिको लागि मिस्टर राइटको हत्या मिसेस राइट अर्थात् उहाँको श्रीमतीले मारेको कुराको खुलासा हुन्छ र अन्य दुई महिलाहरूको सानोतिनो अनुसन्धानको कार्यले गर्दा हत्याको बारेमा खुलासा गरेको हुन्छ तर एउटा महिला भएको नाताले मिसेस राइटको लागि उनीहरूले त्यो कुरालाई गोप्य राख्छन् र यस नाटकमा हामीले मेल डोमिनेसन भएको भनी भेट्न सक्छौँ जस्तै महिलाहरूको कार्यलाई पुरुषहरूले सानोतिनो छ भनेर व्यवस्था गर्ने गर्थे र पुरुषहरूले महिलाहरूको कामलाई धेरैजसो प्रश्न गर्नुहुन्थ्यो महिलाहरूको काममा सधैँ खिल्ली उडाएर हाँस्ने गर्नुहुन्थ्यो मिसेस राइटको काम गर्ने सिप नभएको मिसेस राइटको सरसफाइको सिप नभएको डस्ना गराएको हो कि के हो भनेर पुरुषहरूले मिसेस राइटमाथि हाँस्ने गर्नुहुन्थ्यो र यसरी नै पुरुषहरूले महिलामाथि हेप्ने प्रविधि भइ नै रहन्थ्यो र यो नाटक पनि यहीँ अन्त्य भएको छ यदि क्लास इलेभेनको अन्य च्याप्टरहरूको समरी नेपालीमा चाहिएको छ भने डिस्क्रिप्सन बक्स अथवा माथि आई बटन वा कमेन्ट सेक्सनमा प्लेलिस्टको लिङ्क राखिदिएको छु त्यहाँबाट अन्य समरीहरू हेर्नुहोला र इक्जामको लागि यो भिडियो हेल्पफुल भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै हस्त धन्यवाद